हेलो गाइज, कस्तो छ तपाईँहरूलाई? आशा गर्छु सन्चै होस्। अनि मैले चाहिँ यो एसएमएस टु यु भन्ने एप चाहिँ भेटेको थियो। एउटा युट्युबरले चाहिँ भनेको थियो यहाँबाट फ्रीमा डायमन्ड अनि के दिन्छ भनेर। मैले चाहिँ चेक गर्नको लागि यो इन्स्टल गरेर अनि 20,000 कुइनसम्म पुऱ्याएको थियो। अनि त्यो पुऱ्याइसकेपछि मैले चाहिँ रिडिम गरेको थियो। आयो कि आएन तपाईँहरूले हेर्न सक्नुहुन्छ। मैले चाहिँ रिडिम गरेको थिएँ होइन, तर डायमन्ड चाहिँ आएन कि। यो एप चाहिँ फेक रहेछ, तर यो चाहिँ डाउनलोड नगर्नु होला। यो एसएमएस टु यु भन्ने एप छ, यो फ्रिफायरको युआइडीहरू लिएर मैले चाहिँ प्ले स्टोरमा पनि गएर हेर्न सक्नुहुन्छ। यो एप चाहिँ फेक हो अनि हेर्न सक्नुहुन्छ। मेरो चाहिँ क्विन चाहिँ कटेको छ, तर डायमन्ड चाहिँ आउँछ कि आउँदैन हेर्छु। तर यो एप चाहिँ पुरै फेक रहेछ। म अर्को भिडियोमा मिल्छु, अर्को भिडियोमा। तब तक के लिए गुड बाई, जय नेपाल।